नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी राजनीतिक दलहरू फरक ढङ्गबाट अभ्यास गरिरहेका छन् सरकारमाथि अविश्वासको प्रस्तावको कुरा अघि बढिसकेको छ र यो प्रस्ताव अब मतदानको प्रक्रियाबाट टुङ्गो लागिसकेपछि अब यसलाई अब नयाँ समीकरणको बारेमा बहस हुन थालेको छ नयाँ समीकरणको बारेमा बहस भइरहँदाखेरि संसदमै बोल्दाखेरि पनि कतिपय दलका नेताहरूले नेकपा एमाले अब हारेको जस्तो अथवा केही गुमाएको जस्तो वा यो प्रक्रियाबाट बाहिर भएको जस्तो ठान्नु पनि हुन्न गर्नु पनि हुन्न जित्नेले पनि त्यस्तो गर्नुहुन्न भनेर अभिव्यक्ति दिन थालेका छन् एक थरी मिलाउने खालको कुरा गरिरहेका छन् अर्को थरी मानिसहरूको कुरा फरक ढङ्गको पनि आइरहेको छ अब प्रक्रिया कसरी जाने भन्ने एउटा कुरा छ गठबन्धन कस्तो बन्छ अर्को कुरा पनि छँदै नै छ यी कुराहरू भइरहँदाखेरि यसको सोझो असर कुन कुन ठाउँमा कसरी कसरी पर्न सक्छ भनेर एक थरी मानिसहरू आकलन पनि गरिरहेका छन् त्यो गरिरहँदाखेरि यसमा नेकपा एमालेको हिस्सेदारी कुन कुन कुराहरूमा हुने हो एमालेको साथ समर्थन सहयोग कहाँ कहाँ रहनुपर्ने हो त्यसको लागि अब बन्दै गरेको गठबन्धनले सचेतता अप्नाउनु पर्ने कुराहरू के रहेको छ र अविश्वासकै प्रस्ताव ल्याएर यो सरकार हटाउनु पर्ने कुरा के रह्यो भनेर चाहिँ एमालेका सांसदहरूले संसदमै धेरैचोटि यो प्रश्न उठाइसकेका छन् र यो प्रश्नको उत्तर अब अहिले प्राप्त हुन्छ हुँदैन अहिले यसै भन्ने अवस्था रहेको छैन तर यो प्रश्न यति बेला महत्त्वपूर्ण छ कि छैन र यो प्रश्नले पार्ने असर चाहिँ के हुनसक्छ आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा एमालेका सचिव हुनुहुन्छ योगेश भट्टराई स्वागत छ धन्यवाद एउटा प्रश्न संसदमै पनि तपाईँहरूको पार्टीको तर्फबाट बोल्नुभएका सांसदहरूको रहेछ कि हामीले के त्यस्तो गऱ्यौँ र यो सरकारलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउनु पर्यो भनेर उहाँहरू प्रश्न गरिराख्नु भएको छ तपाईँको मनमा चाहिँ यो प्रश्नले कति ठाउँ लिएको छ होइन अब प्रधानमन्त्री केपी ओलीका विरुद्ध अविश्वास प्रस्ताव संसदमा दर्ता गरेर यो सरकार हटाउनु पर्ने राजनीतिक हिसाबले पनि कुनै कारण छैन वैधानिक हिसाबले पनि कारणहरू छैनन् त्यसपछि दुईवटा पार्टीहरू दुईवटा कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रको बिचमा सत्ता साझेदारी थियो त्यस हिसाबले हेर्ने हो भने सैद्धान्तिक हिसाबले पनि यो गठबन्धन तोड्नुपर्ने कुनै पनि कारण छैन विचारको हिसाबले पनि छैन व्यवहारको हिसाबले पनि छैन अब बोलीचाली लवजको हिसाबले पनि कम्युनिस्टहरूको बिचमा नै धेरै कुराहरू मिल्थ्यो त्यो सबै हिसाबले हेर्ने हो भने त यो अविश्वासको प्रस्तावको कुनै पनि औचित्य इतिहासमा पुष्टि हुन्छ जस्तो मलाई लाग्दैन यो गठबन्धन जारी रहनु पर्ने थियो होइन एकदमै किनभने तर त्यसको अब त्यो रहेन त्यो तोडियो नौ महिनामै तोडियो केही कारण त पक्कै थियो होला जुन कारणले गर्दाखेरि अविश्वासको प्रस्ताव आयो गठबन्धन तोडियो वामपन्थी दलहरूको बिचको सम्बन्धमा दरार आयो त्यो कारण के हुनसक्छ तपाईँले त कहीँ यसो हेर्नुभयो होला अनि यसमा धेरै अनुसन्धान गर्नुपर्ने पनि आवश्यकता म देख्दिनँ नेकपा माओवादी केन्द्र जो 52 सालदेखि एउटा हिंसात्मक आन्दोलनमा थियो तर 62-63 पछि शान्तिपूर्ण बाटोमा आयो 52 सालदेखि आजसम्म आउँदा माओवादीका सिद्धान्त व्यवहार उसले लिएका रणनीति कार्यनीतिलाई हेऱ्यो भने नै यो कुरा प्रष्ट हुन्छ कि माओवादी कहिले पनि स्थिर राजनीतिक शक्ति नै भएन यो चाहिँ विश्वासिलो राजनीतिक शक्तिको हिसाबले नै स्थापित भइसकेको छैन आजसम्म पनि त्यसो हुँदा यसका निर्णयहरू बढी अवसरवादी हुन्छन् यो एक किसिमले भन्ने भने उग्र महत्त्वाकाङ्क्षाबाट सृजना भएको पार्टी हो तर उग्र महत्त्वाकाङ्क्षाले निकाल्ने अनिवार्य परिणति भनेको त्यसले अवसरवादको बाटो नै समात्छ तर प्रचण्ड कामरेडका पछिल्ला राजनीतिक निर्णयहरू उहाँ खुल्ला भएर आएपछि पनि खुल्ला हुनुभन्दा अगाडि पनि ज्यादाभन्दा ज्यादा उहाँका राजनीतिक निर्णयहरू अवसरवादबाट प्रेरित छन् पछिल्लो घटनाक्रमहरू बढी सत्ताको आकर्षणबाट प्रेरित छन् त्यसो हुँदा एउटा पार्टी जब राजनीतिक सैद्धान्तिक जगमा खडा हुँदैन भने त्यसले गर्ने निर्णय यस्तै हो भनेको 8-10 वटा मन्त्रालय त उहाँहरूले पाइराख्नु भएको थियो होइन प्रधानमन्त्रीको लोभ रह्यो भन्ने तपाईँको भनाइ
माने गठबन्धनको हिसाबले नेपालमा जति पनि गठबन्धनहरु चले हैन अघिल्लो संविधान सभाको बेला पनि चल्यो त्यो भन्दा पहिले तपाईको चाहिँ 46 साल पछिको संसदमा पनि त आखै गठबन्धन त हामीले गर्दै आयौ विभिन्न अभ्यास गर्दै आयौ त्यस हिसाबले हेर्ने हो भने प्रधानमन्त्री पाएको पार्टी बाहेक सेकेन्ड पार्टीले यो भन्दा राम्रो अवसर सरकारमा पाएको सम्भवत पहिलो पटक यति राम्रो मन्त्रालय उहाँहरुले पाउनुभयो राजनीतिक संयन्त्रको अध्यक्ष संयोजक स्वयं प्रचण्ड कमरेड नै हुनुहुन्थ्यो जसले सरकारलाई निर्देशन पनि गर्न सक्थ्यो तर विडम्बना के हो भने उहाँले एउटा पनि बैठक डाक्नु भएन उहाँले गुनासो त संसदको रोस्टममा गर्नुभयो केपी ओलीप्रति तर कहिले पनि त्यो बाहिर पनि गर्नुभयो विभिन्न ठाउँमा गर्नुभयो मिडियामा पनि गर्नुभयो तर उहाँले कहिले पनि केपी ओली सहितको बैठक राखेर अरू दलका पनि नेताहरूलाई बोलाएर चाहिँ त्यो गर्न सक्ने हैसियत त उहाँलाई दिएको थियो नि त त्यसभएदेखि यो माओवादीको अवसरवाद हो भन्ने लाग्छ तपाईँलाई माओवादीको अवसरवाद नै हो यो माओवादीको अवसरवाद हो तर अलिकति अब उहाँहरूलाई कतिपय भय त्रासहरू जो अनसिन छन् ती कसैले यो यो कारणले हामीले अविश्वासको प्रस्ताव ल्यायौँ त भनेर चाहिँ प्रचण्ड कामरेडले पनि भन्नु भएन तर घुमाउरो पारमा शान्ति प्रक्रियाका कतिपय कुराबाट आफू अत्तालिएको त्रसित भएको कुरा त उहाँले भन्नुभयो नि तर त्यो कुरा म उहाँलाई भन्न चाहन्छु कि ए नेकपा माओवादी केन्द्रका साथीहरूलाई नेपालको शान्ति प्रक्रिया दुनियाँकै इतिहासमा एउटा अभूतपूर्व बाटोबाट हिँडेको हो यो एउटा निकै नै रोमाञ्चक बाटोबाट हिँडेको हो र यो शान्ति प्रक्रियालाई फेरि बाँड्ने र फेरि नेपालमा यस्तो खालको राजनीतिक द्वन्द्व मचाउने र नेपाललाई गृहयुद्धमा पुर्याउने मनसायले कुनै पनि नेपालीले काम गर्दैन र नेपाललाई हित चिताउने कुनै पनि अन्तर्राष्ट्रिय मित्रहरूले नेपालको शान्ति प्रक्रियालाई उलटपुलट गर्ने ढङ्गले प्रचण्डलाई अथवा कसैलाई पनि लगेर कुनै अन्तर्राष्ट्रिय अदालतमा उभ्याउला जस्तो मलाई लाग्दैन तर उहाँहरूलाई त्यो भूतले चाहिँ लखेटिरहेको छ उहाँहरूलाई त्यो एउटा त्रास रहेछ र त्यो त्रास प्रकट गर्नुपर्ने प्रचण्डले कि हामीलाई नै भनेर होइन र महराले संसदमै बोल्नुभयो हामी सरकारमा रहने हामीलाई नै थुन्ने वातावरण बनाउने भनेर यो त बडा उहाँहरूको त भय मात्र भएन नि एउटा षड्यन्त्र रहेछ भन्नु पऱ्यो अब पनि प्रश्न उठ्छ नि जस्तो कङ्ग्रेस सहितको नेतृत्वमा उहाँहरूको सरकार बन्दैछ कङ्ग्रेसको सहभागितामा प्रचण्ड कमरेडको नेतृत्वमा बन्दैछ सम्भवतः केही दिनपछि अब के बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले अब पक्रिनु पर्दैन भनेर अर्को कुनै निर्देशन जारी गर्ला अथवा बाँदरमुनि घटनाको बारेमा कुनै अर्को फैसला मुलुकमा होला प्रचण्ड कमरेड त स्वयं प्रधानमन्त्री हुनुहुन्छ अब तर एउटा प्रश्न उहाँले अदालतका आदेशहरूलाई पालना गर्नुपर्छ कि पर्दैन उहाँले नियम कानुन संविधानलाई पालना गर्नुपर्छ कि पर्दैन राज्यका निकायहरूका निर्णयहरूलाई उहाँले पालना गर्नुपर्छ कि पर्दैन त्यो त पालना गर्नु पर्ने भयो त्यसो हो भने त्यो नौ बुँदेमा सहमति भएको थियो नि माओवादी र एमालेको बिचमा त्यो चाहिँ सरकारले जुन सम्झौता गर्यो एमाले जुन सम्झौता गर्यो माओवादीका कति कुराहरू सुन्न सकिन्छ कति सुन्न सकिन्न कति सम्झौताहरू पालना गर्न सकिन्छ कति सकिन्न भन्ने आधारमा गरेको थियो कि अहिलेको लागि चाहिँ एउटा टालटुल पारिहाल्नु त्यसमा दुईवटा पाटो थियो एउटा शान्ति प्रक्रियाको सन्दर्भमा सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत छिनुफानु गर्ने कुराहरू थिए ती कुराहरू त्यतै जान्थे कतिपय यस्ता मुद्दाहरू थिए जो फौजदारी कानुन अन्तर्गत पनि जान सक्थ्यो अदालतको मुद्दा हुन सक्थ्यो बालकृष्ण ढुङ्गेलको केस त्यो केस हो जुन सर्वोच्च अदालतले पनि फैसला गरिसकेको थियो मान्नुहोस् कि सर्वोच्च अदालतमा फेरि उहाँले अपिल गरेर होइन उहाँको आशंका चाहिँ सम्झौता गरिएको त्यो चाहिँ नि सहमति मुद्दा फिर्ता लिने सन्दर्भमा पनि हुन सक्ने भनेर पेट बोलीमा चाहिँ त्यो मुद्दाहरू बिउताउने नभए मुद्दाहरू हाल्ने र फेरि जन्जालमा जाल्ने हाल्ने काम हुँदै थियो भन्ने उहाँलाई लाग्यो त्यो त्यो नेकपा एमाले कहाँ गरेको थियो त्यो कोही नागरिकले तपाईँको अदालतमा गएर मुद्दा हाल्छ भने त्यो एमाले जवाफदेही हुँदैन हामीले त यो भनिरहेका थियौँ सत्यनिरूपण तथा मेलमिलाप आयोगले राजनीतिक हिसाबले यो द्वन्द्वकालीन अवस्थाका मुद्दाहरूलाई टुङ्गो लगाउनुपर्छ त्यो गर्दाखेरि कतिपय आम माफीमा जालन् कतिपय चाहिँ मेलमिलापमा जालन् कतिपयलाई समाजमा पुनर्स्थापना गर्नुपर्ने होला राज्यले पुनर्स्थापना गर्नुपर्ने होला खालि माओवादीको मात्रै केस छैन नि माओवादीले हत्या गरेका म चाहिँ सेना प्रहरी सर्वसाधारण मानिसहरू एमालेका झन्डै झन्डै 300 पार्टी सदस्यहरूको पनि त केस हो नि यो यो मुद्दामा चाहिँ राजनीतिक प्रकृतिका मुद्दाहरू फिर्ता लिन सकिन्छ भन्ने कुरामा चाहिँ एमाले भित्रैदेखि प्रतिबद्ध हो
त्यसमा हामी किन कन्जुसै गर्थ्यौं भोलि पनि गर्दैनौ अहिले पनि हो भोलि पनि गर्दैनौ किनभने सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले सिफारिस गर्छ अहिले नै एमालेले यी मुद्दा चाहिँ राजनीतिक प्रकृतिका हुन् त्यसैले फेरता लिऊ यी मुद्दा चाहिँ फौजदारी प्रकृतिका हुन् अदालत पठाउ भनेर त एमालेले भन्दैन हिजो जुन नौ बुधे भाथ्यो नि त्यो हुँदाखेरि चाहिँ तपाईहरुले राजनीतिक बाहेक आपराधिक प्रकृतिका कतिपय मुद्दाहरु जसमा राजनीतिक लेप पनि लागेका थिए ती मुद्दाहरुको हकमा पनि कम्प्रोमाइज गरे हो होइन त्यसमा हामी कम्प्रोमाइज अहिले पनि गर्दैनौ त्यसमा हिजो पनि होइन हिजो पनि होइन भोलि पनि हामी त्यसमा कम्प्रोमाइज गर्दैनौ त्यसका ती मुद्दाहरु कतिपय अदालती केसको हिसाबले जान सक्छन् कतिपय चाहिँ अब तीनै मुद्दा पनि मानुष के तर त्यही सहमति पनि बडा गजबको थियो नि जुन सत्य निरूपण आयोग पनि गठन भएको काम पनि गरिरहेको बेपत्ता छानबिन आयोग पनि काम गरिरहेको दुईटा पार्टीको बीचमा नौ बुधे सहमति भएको जसले भनिन्थ्यो कि मुद्दा फिर्ता लिन सकिने भनेर किन गठन हामीले गरेको सहमतिले सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कार्यक्षेत्रलाई हस्तक्षेप गर्दैन थियो हामीले सहजीकरण मात्रै गर्न खोजेका हौँ कि त्यो आयोगले सिफारिस गरेका अथवा त्यसले निर्णय गरेका विषयहरू हामी स्वीकार्छौँ होइन मानिस कि कुनै पनि मुद्दाहरू हिजोको हिंसाकालीन बेलाका मुद्दाहरू त्यो आयोगले भनिदिएला कि भोलि आम माफीमा लैजाउँ त्यो हो भने एउटा राजनीतिक सहमतिमा आम माफी हुनसक्छ कतिपय मुद्दाहरू यस्ता हुन सक्लान् कि जो अदालतकै केस बनाउनु पर्छ भने त्यो अदालतको केस बनाउनै पर्छ त्यो राजनीतिक सहमतिको आधारमा त्यो उम्किन पाइँदैन तर म तपाईँलाई एउटा पार्टीको सदस्यको नाताले के भन्न चाहन्छु भने नेकपा एमाले खालि विधि विधान कानुन संविधानको कुरा मात्रै गर्दैन यसले राजनीतिक समझदारीको पनि कुरा गर्छ त्यस राजनीतिक समझदारीको आधारमा हामीले कुरा गर्दा के भन्छौँ भने यस्ता मुद्दाहरू यस्ता विषयवस्तुहरू नेपालका मुख्य राजनीतिक दलहरू र शान्ति प्रक्रियाका मुख्य स्टेक होल्डरहरू होइन शान्ति प्रक्रियाका स्टेक होल्डर भनिसकेपछि यहाँका राजनीतिक दलहरू होलान् यहाँको चाहिँ राज्यका हाम्रा चाहिँ संयन्त्रहरू होलान् र हाम्रो शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय हिसाबले पनि साथ सहयोग र समर्थन दिइरहेका कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्था होलान् जो विश्वव्यापी हिसाबले हामीले पनि नेपाल राष्ट्र पक्षभर हस्ताक्षर गरेका सन्धि अभिसन्धिले हामीलाई त्यसले बाँधेको होला होइन त्यसो हुनाले यी सबै कुरालाई ध्यान दिँदै कतिपय राजनीतिक निर्णयका आधारमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा नेकपा एमालेको सन्दर्भमा यो बडा स्पष्ट छ भोलि पनि रहनेछ भोलि पनि हुन्छ अब अलि पछाडि नै जाउँ जहाँबाट हामीले सुरु गरेका थियौँ यो माओवादी किन पछि हट्यो र होला भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ तपाईँको एउटा अनुमान एउटा विश्लेषणको कुरा अब एमालेको पार्टीबाट कुरा गरौँ तपाईँको त्यो पार्टीको एउटा निर्वाचित जिम्मेवार पदाधिकारी पनि हुनुहुन्छ तपाईँहरूको पार्टीको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि अलि दुई तिनवटा कुराहरू आएन एउटा पार्टीकै एउटा निर्णय त्यसमा प्रधानमन्त्री एमालेको अध्यक्ष एमाले संसदीय दलको नेताको एउटा भर्सन बाँकी केही पूर्व प्रधानमन्त्री एमालेका जिम्मेवार वरिष्ठ नेताहरूको फरक खालको भनाइ एमाले कतिवटा पार्टी छ अहिले एउटै पार्टी हो विचारमा चाहिँ कतिपय कुरामा हाम्रो सोच्ने कुराहरूमा जोडकोडमा भिन्नता छ र परिस्थितिलाई विश्लेषण गर्ने कुरामा पनि केही भिन्नता छ त्यो स्वाभाविक हुन्छ यो अविश्वासको प्रस्तावको सन्दर्भमा पनि फरक मत अविश्वासको प्रस्तावको सन्दर्भमा हाम्रो एउटै मत छ हामी यसलाई पार्टीको एकताबद्ध सोचका साथ यसको सामना गर्छौँ यो पार्टीको आधिकारिक मत हो नेताहरूको मत बोलीमा चाहिँ फरक पनि होइन तपाईँले अलिकति फरक कहाँ देख्नुहुन्छ भने अविश्वास प्रस्ताव पछिको प्रक्रियाको सन्दर्भमा हाम्रा केही सार्वजनिक अभिव्यक्तिहरूमा जोडकोडमा भिन्नता छ त्यसभन्दा अगाडि म तपाईँलाई अलिकति अझै एउटा प्रश्नमा अलिक पछाडि लगेँ यो अविश्वासको प्रस्ताव आइसकेपछि र एमालेसँग गठजोड गरिरहेको एउटा महत्त्वपूर्ण शक्तिले पछाडि हात झिकिसकेपछि त्यहाँनिर पनि दुईवटा राय आएको थियो नि तपाईँहरूको जस्तो एउटाले अब के छ र बाँकी के फेस गर्नु राजीनामा गरौँ एउटा भनाइ सुन्दै थिएँ मैले अर्को भनाइ के सुन्दै थिएँ भने होइन हामीले यतिकै राजीनामा दिने कुरा छैन किनभने यो अङ्कित भएको छैन कहाँनिर अविश्वास कहाँनिर अङ्क घट्यो कहाँनिर बढ्यो भन्ने कुरा यो दुईवटा राय थियो त्यसमा अलिकति पृष्ठभूमि म तपाईँलाई बताउँछु होइन वैशाखमा पनि यो कुरा उठेकै थियो हो प्रचण्ड कामरेडले माओवादी केन्द्रले समर्थन फिर्ता लिने लगभग एउटा त्यो टुङ्गोमा पुगिरहेको बेलामा प्रधानमन्त्री त्यो बेला अत्यन्तै सक्रिय भएर पार्टी अध्यक्षले यो गठबन्धनलाई जोगाउनको निम्ति भूमिका खेल्नुभयो तर उहाँले पार्टीका शीर्ष नेताहरूको पनि सहयोग लिनुभयो माधव नेपाल झलनाथ खनाल वामदेव लगायत होइन महत्त्वपूर्ण नेताहरूले त्यो बेला लगभग एउटा निर्णायक भूमिका खेल्नुभयो तर मलाई के लाग्छ भने अहिले दुई महिना पछाडि आउँदाखेरि यो कुरा त झन्नै 28 गते
माओवादीले समर्थन फिर्ता लिएको तर माओवादीले समर्थन फिर्ता लिँदैछ भन्ने विषय झन्नै दुई हप्ता अगाडिदेखि नै चर्चामा थियो तर यो पटकमा प्रधानमन्त्रीले यो गठबन्धनलाई जोगाउन हिजो जसरी तदारुकता देखाउनु भएको थियो बैठकमा त्यो देखाउनु भएन त्यो तदारुकता भनेको चाहिँ हिजो पार्टीभित्रकै वरिष्ठ नेताहरूको साथ जसरी लिनुभएको थियो त्यो लिनु भएन भने हिजो हिजोका दिनमा उहाँले एकदम इमर्जेन्सी मिटिङ कल गर्नुभयो लो कसो गर्ने के गर्ने होइन कसरी गर्ने सबैले पहल गरौँ चौतर्फी पहल गरौँ भन्नुभयो नेताहरूलाई उहाँले जिम्मेदारी पनि तोक्नुभयो नेताहरूले काम गर्नुभयो त्यस हिसाबले यो चाहिँ उहाँको समेत निर्देशनमा उहाँको नेतृत्वमै मूलत होइन त्यो बेला हामीले त्यो काम फत्ते गऱ्यौँ पार्टीको सिङ्गो एकताका साथ तर पछिल्लो दिनमा अहिलेका दिनमा आउँदाखेरि उहाँको हिजोको त्यो खालको जुन सक्रियता थियो पार्टीभित्रको शक्ति मोबिलाइजेसन गर्ने कुरामा उहाँले त्यो गरेको मैले पाइनँ अब के कारणले उहाँले गर्नु भएन त्यो बेग्लै कुरा हो त्यो हाम्रो पार्टीभित्रको आन्तरिक छलफलको कुरा हो अब 28 गते हाम्रो स्थायी समितिको बैठक बस्यो असार 28 गते तर त्यो बैठकले हामीले एउटा मुड बनाइरहेका थियौँ है स्थायी समितिको बैठकमा कि माओवादीले समर्थन फिर्ता लिएको थियो 28 गतेको दिन त्यसो भन्नाले अब माओवादी मुख्य पार्टीले समर्थन फिर्ता लिएपछि अब हाम्रो सरकार त अल्पमतमा त परि नै हाल्यो संसदमा त्यसो हुँदा प्रधानमन्त्रीले अब चाहिँ संसदमा आफ्नो सरकारले गरेका कामहरूको एउटा श्वेतपत्र जारी गर्दै राजीनामा गर्नु नै उपयुक्त हुन्छ भन्ने दिशामा हाम्रो पार्टी जाँदै थियो पार्टीको लगभग त्यही दिशामा जाँदै थियो तर वरिष्ठ नेताहरूको पनि मत त्यही नै थियो तर हामी एउटा मात्रै त्यो दिन यति मात्रै कारणले उठ्यौँ कि भोलि 29 गते संसदमा बजेट सम्बन्धी अन्तिम विधेयकहरूको छिनोफानो हुँदैछ फैसला हुँदैछ त्यस कारणले यो सकौँ त्यसपछि अनि हामी त्यो मुडमा जाने हो भने पनि अनि जौँला र 30 गते 31 गते जुन दिन प्रधानमन्त्रीले संसदमा सम्बोधन गरेर राजीनामा दिने दिउँला भन्ने मुडमा हामी जाँदै थियौँ तर अचानक के भयो 29 गते उहाँहरूले संसद चल्न दिनु भएन अनि 3 बजेसम्मको निम्ति संसद सभामुखले स्थगित गर्नुभयो 2:45 गएर उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो अब हामीसँग त बाटै भएन नि बाटो नभइसकेपछि अब अविश्वासको प्रस्तावको सामना गर्नुबाहेक अब राजीनामा गर्नु के अर्थ हुन्थ्यो राजीनामा त्यति बेला हुन्थ्यो कि उहाँहरूले अविश्वासको प्रस्ताव फिर्ता लिएर एउटा चाहिँ समझदारीको बाटोमा जाउँ भनेर पछिल्लो दिनमा रामचन्द्रजीले एउटा प्रस्ताव ल्याउनु भयो नि त्यो प्रस्तावमा साँच्चै कङ्ग्रेस र माओवादी उभिएको भएदेखि मेरो चाहिँ बुझाइ के थियो भने प्रधानमन्त्री केपी ओलीले संसदमा राजीनामा नै गर्नुहुन्छ भन्ने मैले बुझाऊँ तर उहाँहरूले त्यो नगरेपछि त बिरालोलाई तपाईँले ढोकामा भित्र लगेर चाहिँ पिट्न थालेपछि घाँटी समाउँछ त्यसले त घाँटी समाउँछ तर त्यसमा एउटा खोट एमालेलाई म यति मात्रै भन्छु कि एमालेलाई कुनै एक्जिटै दिएन नि अनि त्यो त्यसमा एउटा खोट थियो नि त्यो प्रस्तावमा पनि होइन कि खोट थियो भन्दा पनि देखे काङ्ग्रेस र माओवादीले कि अविश्वासको प्रस्ताव चाहिँ पहिला फिर्ता लिने राजीनामा चाहिँ पछि सोच्ने एउटा राजनीतिक समझदारीमा हुने कुरा हो नि केपी ओली प्रचण्ड र चाहिँ शेरबहादुर देउवा बसेर अविश्वास प्रस्ताव हामी फिर्ता लिन्छौँ विधेयकहरू पास गरौँ अनि तपाईँले राजीनामा गर्नुहोस् भनेको भए केपी ओलीले राजीनामा गर्दिनँ भनेर बालुवाटारमा गएर चाहिँ कोठा थुनेर बस्नुहुन्थ्यो त आज प्रचण्डजी त्यही रो त्यही कुरा पीडाका साथ भनिराख्नु भएको छ नि ओलीसँग मेरो एउटा भद्र सहमति थियो कतिचोटि भनौँ भन्दा पनि लाज लाग्ने कुरा भयो त्यो पालना भइदिए आज यो दिन आउँदैन थिएन भनेर उहाँले हिजोको भद्र सहमति त्यो सार्वजनिक पनि भएन अब निश्चित नेताहरू बसेर गर्नुभयो त्यो आम पब्लिकको चासोको विषय कम भयो के भएको थियो भन्ने नै अलग अलग धारणाहरू छन् नि त त्यो बेलाको तर संसदमा जब अविश्वास प्रस्ताव फिर्ता लिने विधेयकहरू पास गर्ने प्रधानमन्त्रीले राजीनामा दिने यसरी हामीले गाँठो फुकायौँ भनिसक्यो त त्यो त संसदको बिजिनेस हुन्थ्यो नि कहाँ केपीओलीले त्यति बेला गौतमले पनि संसदमा भन्नुभयो नि होइन यो भद्र सहमतिको एउटा साक्षी म पनि हुँ मैले गराएको हुँ भनिसकेपछि भएको रहेछ भन्ने कुरा अब त्यो बेलाको सन्दर्भमा अलिकति बहस हाम्रो पार्टीमा छ वामदेव कमरेडले माधव कमरेडले झलनाथ कमरेडले यो भद्र सहमति हामीले हाम्रो तर्फबाट भएकै हो यो अनुसार नै जानु पर्थ्यो यसरी जाँदाखेरि एमाले र माओवादीको गठबन्धन जीवित हुन्थ्यो र यही गठबन्धनबाट प्रचण्ड कामरेड प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरूले जोडका साथ उठाउनु भएको छ अहिले पनि होइन अध्यक्ष कमरेड र अध्यक्ष कमरेडका कतिपय त्यो साइडबाट बोल्ने साथीहरूले यो चाहिँ इन्कार गरिरहनु भएको छ यसमा मैले तपाईँको राय जान्न चाहेको चाहिँ अब मत विभाजित त भयो माओवादीले भन्छ भद्र सहमति एमालेकै वरिष्ठ नेताहरूले भएको थियो भन्दै हुनुहुन्छ प्रधानमन्त्री र उहाँसँग निकट रहनुभएका कतिपय एमालेका नेताहरू होइन थिएन थाहा भएन भन्दै हुनुहुन्छ अब यसमा म तपाईँलाई आफूलाई जसले टेको दिइराखेका छ त्यो टेको दिइरहेको शक्तिलाई नै
धोका दिएर पनि सत्ता गठबन्धन चल्छ भन्ने कुरामा के प्रधानमन्त्री विश्वस्त अथवा उहाँसँग त्यस्तो रणनीति रहेछ? अनि यसमा तपाईलाई म यति चाहिँ भन्न सक्छु कि नेकपा एमालेको तर्फबाट यदि माओवादीले यो हतार नगरेको भए हामी उपयुक्त मौकामा माओवादी अध्यक्ष प्रचण्डलाई नै नेतृत्व हस्तान्तरण गर्ने अवस्थामा मुलुक जान्थ्यो र हामी त्यतै जान्थ्यौँ। त्यो उपयुक्त मौका भनेको उपयुक्त मौका भनेको अब बजेटका सबै यी विधेयकहरू पास हुनु पर्थ्यो, त्यसपछि हामी एउटा छलफल गर्थ्यौँ। हामी त एउटा लामो भनेको बजेट पास भइसकेपछि सरकार परिवर्तन हुन सक्थ्यो त्यो सम्भावना थियो किन थिएन? किनभने नि यसमा शङ्का गर्न मैले भने दुईटा कारण यसमा एउटा दुईटा कारणहरू छन् कि एउटा माओवादी केन्द्रको हतार हो, उहाँहरूले एमाले साँच्चै छोड्दैन कि भन्ने एउटा आशंका उहाँहरूलाई त्यो लाग्यो। दोस्रो मलाई लाग्छ कि अब कङ्ग्रेससँग उहाँहरूले के गठबन्धन गर्नुभयो त्यो बेग्लै कुरा छ, यहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक चलखेल पनि त्यो बिचमा भयो होला, त्यो कारण हो। अर्को यसमा एमालेको तर्फबाट हामीले आत्मसमीक्षा गर्नै पर्छ, त्यो स्वीकार गर्नै पर्छ कि अघिल्लो वैशाखमा जति तदर्कताका साथ यो गठबन्धनको रक्षा गर्न पार्टी एकजुट हुनुपर्छ भन्ने मनोविज्ञान हामीले सिर्जना गर्यौँ। पछिल्ला दिनमा यो आउने दिनमा चाहिँ यी पछिल्ला दिनमा चाहिँ त्यो मनोविज्ञान हाम्रो भित्र राम्रो सिर्जना भएन। तर माओवादी आश्वस्त हुने ठाउँ थिएन नि यसपछि पनि, तपाईँ जति निर्भीकताका साथ भनिराख्नु भएको छ विश्वासका साथ, प्रधानमन्त्री भन्दैन त्यो तिनवटै चरणको चुनाव गराउने, त्यो चुनाव गराएपछि यो सरकारले विश्राम लिन्छ। यो सरकार भनेको यो गठबन्धन भने हो नि त, ए यो गठबन्धन भनेको चाहिँ माओवादी बाहिर पनि हामी एउटा निष्कर्षमा कहाँ पुर्याउन सक्थ्यौँ भने मङ्सिरमा जुन स्थानीय तहको चुनाव घोषणा गरेको थियो त्यो मङ्सिरको स्थानीय तहको चुनावसम्म एमालेको अध्यक्षले नै नेतृत्व गर्ने, त्यसपछि माओवादी अध्यक्षले नेतृत्व गर्ने भन्ने ठाउँमा लान सक्थ्यौँ। तर म तपाईँलाई दुःखका साथ भन्न चाहन्छु कि पछिल्ला दिनमा यो कोणबाट माओवादी र एमालेका बिचमा राम्ररी छलफलै भएन। यो छलफल नहुनुमा चाहिँ माओवादीको भनाइ छ प्रधानमन्त्रीको दम्भले काम गरे यहाँनिर भन्ने छ। अब उहाँहरूले त्यो भन्ने एउटा त्यो राजनीतिक भाषा हो। अब प्रधानमन्त्रीले त अनि माओवादीका कतिपय मन्त्रीजीहरूलाई पनि केटाकेटी भन्नुभयो अरे, प्रचण्डजीसँगको कुराकानीमा पनि गम्भीरता देखाउनु भनेर उहाँले भनिराख्नु भएको छ नि। होइन, प्रचण्ड कामरेड र केपी कामरेडको बिचमा प्रधानमन्त्रीको बिचमा एकदम हार्दिकतापूर्ण सम्बन्ध भएको भए त यो स्थिति आउने नै थिएन नि। त्यहाँ केही न केही तिक्तता त भयो भन्ने कुरा त सहज अनुमान गर्न सकिन्छ नि। होइन, प्रधानमन्त्रीको बोलीले व्यवहारले त्यो भयो कि प्रचण्ड कामरेडको बोली र व्यवहारले त्यो भयो कि त्यो त भोलि हामी समीक्षा गरौँला। आज समीक्षा गर्दाखेरि तपाईँकै पार्टीका वरिष्ठ नेताहरूले पनि बोलेको देख्दाखेरि पार्टी पनि संस्थागत ढङ्गबाट चलेन, देश पनि चलेन, यहाँनिर व्यक्ति हावी भयो भनेको सुन्दाखेरि त प्रधानमन्त्रीको दम्ब रहेछ भने त देखियो नि। फेरि पार्टीका आन्तरिक बिजनेसमा त त्यो कुरा हो नि, पार्टीका आन्तरिक बिजनेसमा त हाम्रो पार्टी मात्रै होइन कुनै पनि पार्टी, त अब म मेरै पार्टीको कुरा गरौँ कि विगत लामो समयदेखि हामीले यो पटक पटक क्वेसन उठाइरहेका छौँ कि पार्टीमा संस्थागत परिपाटीहरू कमजोर भए, व्यक्तिगत परिपाटीहरू हाबी हुँदै गए, गुटगत मनोविज्ञानहरू हाबी हुँदै गए, त्यसो हुँदा म पनि कुनै एउटा गुटमा सामेल भएँ होला, अर्को पनि कुनै गुटमा सामेल भयो होला, मैले कुनै अध्यक्षलाई मात्रै अमलो ठहराइरहेका छ, अर्को पनि दोषी उत्तिकै छ, हामी पनि त दोषी होला। हो, तर मैले भन्न खोजेको ठिक छ त, पार्टी जब संस्थागत ढङ्ग चलेन, कुनै व्यक्तिबाट हाबी भयो होला, व्यक्तिको निर्देशन फरमानहरू नै लागू भयो होला, त्यही व्यक्तिले नै त्यो देश हाँक्यो हो नि। देशमा हाँक्दाखेरि पनि सामूहिक निर्णय भएन होला, छलफलहरू भएन होला, तब त प्रचण्डजीले मन दुखाउनु भयो नि। अनि अब सरकार बनेदेखि सरकारमा सामेल गर्ने मान्छेहरूको चयनदेखि सरकारले गर्ने निर्णयहरू तमाम अहिलेसम्म आउँदा हाम्रो पार्टीमा संस्थागत ढङ्गले अलिकति वरिष्ठ नेताहरूको समेत सहमतिमा निर्णयहरू भएनन्, त्यो कुरा एकदमै छर्लङ्ग हो। तर त्यसको मतलब प्रचण्डले केपी ओलीका विरुद्ध राखेको अविश्वासको प्रस्ताव सही थियो भन्ने निष्कर्ष निस्किँदैन। कुनै पनि एमाले त्यो निष्कर्ष निकाल्नु हुँदैन। त्यसमै अर्को टुङ्गोमा अर्कोमा जाउँ, यसमा तपाईँको राय प्रष्ट आयो, अर्को कुरामा जाउँ। अब ठिक छ, तपाईँहरू भने चाहिँ तपाईँहरू जो भन्नुहुन्छ नि, तपाईँहरू त युवाहरूको प्रतिनिधित्व गर्दै राजनीतिमा खारिएर आउनुभएको, अब त युवा भन्दा भन्दै तपाईँहरू पनि त्यो बुढो पुस्तामा पुग्न लागिसक्नुभयो। तपाईँहरू एउटा कुरा के भन्नुहुन्छ, बारम्बार म सुनिरहेका छु,
आठ-दस वर्ष यता देखे कि हामी भनेको विधि अनुसार चल्छौं विधान अनुसार चल्छौं भनेर भन्नुहुन्छ र लोकतान्त्रिक पार्टी हो यो एमाले त्यसलाई हामी त्यही ढंगबाट चलाउँछौं भनेर तपाईहरु भन्दिनुहुन्छ युवाहरुको मत पनि त भन्ने त्यसरी जित्दै आएको एउटा सरकार चाहिँ बन्ने केपी ओली नेतृत्वको त्यो सरकार बनिसकेपछि अर्को सरकार चाहिँ बन्नै नसक्ने प्रावधान रहेछ यो संविधानको जो तपाईहरु त्यो बहसमा नेकपा एमाले सामेल छैन एमाले सामेल छैन केही नेताहरू छन् अब यसमा हाम्रा चाहिँ पर्सनल केही रायहरू छन् बुझाइका अब एउटै किताब पढ्दा पनि मैले एक खालको बुझिराखेको छु त्यही किताब अर्कोले पढ्दा अर्को खालको बुझिराखेको छ बुझाइमा केही भिन्नता त छन् तर नेकपा एमाले यसो भन्छ कि मानु न आज अविश्वासको प्रस्तावमा संसदमा मतदान हुँदा गणितले यही देखाएको छ कि हामी अल्पमतमा छौं हैन स्वाभाविक हो कि अविश्वासको प्रस्ताव पास हुन्छ त्यसपछि सरकार बन्ने प्रक्रिया त सभामुखले राष्ट्रपतिलाई पठाउनु पर्यो राष्ट्रपतिले आह्वान गर्नु पर्यो त्यो प्रक्रियामा त एमाले कहीं पनि संलग्न हुँदैन नि पार्टीगत हिसाबले त्यो त सभामुखले कुन दफा कुन धाराबाट राष्ट्रपतिलाई पठाउनुहुन्छ राष्ट्रपतिले कसरी आह्वान गर्नुहुन्छ त्यो एमालेको बिजनेस होइन त एमाले सरकार बन्छ कि बन्दैन भनेर बहस गर्दै हिँड्ने पार्टी पनि होइन प्रधानमन्त्री चाहिँ फेरि अर्को धारा देखिराख्नु भएको रहेछ जसले उहाँलाई एउटा पीर एउटा चिन्ता म प्रधानमन्त्री त भएँ अर्को सरकार बनेन भने मैले नै काम चलाउ सरकारको हैसियतमा लामो समय काम गर्नुपर्ने हो कि भन्ने बडा पीर रहेछ नि मलाई प्रधानमन्त्रीले पनि त्यो बहस गरेको त मैले देख्दिनँ केही साथीहरूले त्यो बहस गर्नुभएको छ तर प्रधानमन्त्रीले पार्टीभित्रका बैठकहरूमा हामीसँग भन्दाखेरि यस्ता खालका बहसहरू उठेका छन् वकिल साथीहरूसँग पनि मैले परामर्श गरेँ वकिल साथीहरूका मत पनि विभाजित छन् तर जे भए पनि नेकपा एमाले लोकतान्त्रिक पार्टी हो लोकतान्त्रिक पार्टीले संसदीय प्रक्रियालाई हामीले जुन अवलम्बन गरेका छौँ त्यो संसदीय प्रक्रियाबाट आउने परिणामलाई पनि हामी स्वीकार छौँ र त्यो संसदीय प्रक्रियालाई अवरुद्ध गर्ने काम नेकपा एमाले गर्दैन यो प्रधानमन्त्री प्रधानमन्त्रीले हाम्रा बैठकमा स्पष्ट भनेको कुरा हो तर उहाँले त्यो पनि क्याटेगोरिकली भन्नुभएको छ कि सार्वजनिक रूपमा चाहिँ प्रधानमन्त्रीले भन्नुभयो नि त फेरि होइन अर्को धारै देख्दिनँ म अर्को सरकार बन्न सक्दैन प्रधानमन्त्रीले त्यो भनेको त मलाई थाहा छैन प्रधानमन्त्रीजीले होइन प्रधानमन्त्रीले भनेको मलाई त्यो थाहा छैन तर कतिपय साथीहरूले प्रधानमन्त्रीको बचाव गर्दै यो कुरा भन्नु चाहिँ भएको छ भन्नुभएको छ भनेको पार्टीको आन्तरिक बैठकमा चाहिँ केपी ओलीले यो कुरा भन्नुभएको छैन तपाईँलाई त्यो केपी कामरेडले प्रधानमन्त्रीले पार्टी अध्यक्षले संसदीय प्रक्रिया र त्यसबाट आउने परिणामप्रति नेकपा एमाले ती परिणामहरूलाई स्वीकार्दै जुनसुकै आसनमा बसेर पनि संविधानको कार्यान्वयन भूकम्पपछिको पुननिर्माण आउने निर्वाचनहरू गर्ने कुरामा नेकपा एमालेको सकारात्मक भूमिका हुन्छ चाहे हामी प्रतिपक्षमा बसौँ प्रतिपक्षमा बस्दा हाम्रो अलिकति दबाबकारी भूमिका हुन्छ सत्ता पक्षमा बस्दा हाम्रो कार्यान्वयनको भूमिका हुन्छ यो कुरा प्रधानमन्त्रीले पटक पटक हामीलाई बैठकमा भनिरहनु भयो फेरि अर्को एक थरी मान्छेको भनाइ के छ कि प्रधानमन्त्री निकट मानिसहरू जो भनिराख्नु भएको छ त्यो कुरा त हामीले चर्चा गरिहाल्नु धारा छैन भन्ने उहाँले धारा देख्नु भएको थिएन अर्को एउटा चिज चाहिँ संवैधानिक रूपमा अस्पष्टता भएको हुनाले यो मुद्दा अदालतसम्म पनि पुग्न सक्छ नयाँ सरकार गठन गर्ने सन्दर्भमा है भनेर भन्ने मानिसहरू पनि छन् यस्तो कुरामा एमाले कति विश्वास गर्छ त्यस्तो चिठी बोकेर एमाले जाँदैन पार्टीगत रूपमा चिठी बोकेर एमाले राष्ट्रपतिका पनि जाँदैन चिठी बोकेर एमाले अदालतमा पनि जाँदैन कसले त्यो बहस गर्छन् त्यो उनीहरूको कुरा हो नि त्यो बहसले भोलि कहाँ कहाँ अल्झाउँछ त्यो अल्झायो भने गाँठो बुकाउने काम सम्बन्धित निकायको हो एमाले त संविधानको व्याख्या गर्ने होइन अनि सभामुखले यस्तो चिठी पठाउनु भयो राष्ट्रपतिलाई भनेर यो गलत छ भनेर एमाले अर्को चिठी पठाउँदैन राष्ट्रपति सभामुखले पनि त संविधानको धारा कोड गरेर पठाउनु हुँदो संसदको कार्यव्यवस्था नियमावलीलाई कोड गरेर पठाउनु हुँदो राष्ट्रपतिले कुनै आदेश जारी गर्नुभयो कुनै सूचना जारी गर्नुभयो भने संविधानको राष्ट्रपतिको सन्दर्भ त संविधानमा स्पष्ट छ संविधानको परिपालन गराउने संरक्षण गर्ने राष्ट्रिय एकतालाई सुदृढ गर्ने राष्ट्रपतिका काम कर्तव्य अधिकार मुख्य त यी तिनवटा हुन् भनेर संविधानमा उल्लेख छ भने चाहिँ राष्ट्रिय एकता कसरी सुदृढ हुन्छ पार्टीहरू बिचको समझदारी कसरी निर्माण हुन्छ र यो संविधानको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा राष्ट्रपतिले चिन्ता व्यक्त गर्ने हो र त्यस हिसाबले उहाँले आफै निर्णय गरेर चाहिँ नै आदेश जारी गर्नुहुन्छ कि उहाँले अझै स्पष्ट हुनको निम्ति संवैधानिक निकायहरूको सहायता लिनुहुन्छ त्यो उहाँको काम हो त्यो एमालेको काम होइन राष्ट्रपतिले संवैधानिक स्पष्टताको लागि अदालतको राय लिन सक्ने सम्भावना कति देख्नुहुन्छ त्यो मैले कसरी अनुमान गरौँ त राष्ट्रपतिको कुरा आज पनि मैले समाचारमा सुन्दैछु उहाँले पार्टीका नेताहरूलाई
समझदारीमा आउनुस् देश एउटा ठूलो संकटमा छ भनेर चाहिँ सम्झाउनु भएको छ राष्ट्रपतिको काम त सम्झाउने हो एमालेले कुनै एडवाइस दिन्छ राष्ट्रपतिलाई पार्टीको तवरमा राष्ट्रपति एउटा अनि एमालेले राष्ट्रपतिलाई राष्ट्रपतिले एमालेसँग सुझाव माग्ने कुरा पनि भएन अब यो विषय यदि सार्वजनिक बहसको विषय भयो भने यस विषयमा पार्टीले एउटा धारणा त बनाउनै पर्छ सम्भवतः अविश्वास प्रस्तावको निर्णयपछि यदि यस विषयमा कुनै बहस छलफल भयो भने पार्टीको बैठक बसेर हामी एउटा धारणा बनाउँछौँ अहिले चाहिँ एउटा धारणा तपाईँले हेर्दाखेरि संवैधानिक जटिलता छ कि छैन नयाँ सरकार बन्ने सवालमा यसमा अहिलेसम्म हाम्रा व्यक्तिगत धारणाहरू छन् किनभने यसमा हामीले व्यक्तिगत रूपमा चाहिँ पार्टीगत धारणा हामीले बनाएका छैनौँ ठिक छ व्यक्तिगत धारणा तपाईँले के व्यक्तिगत धारणा म के विश्वास गर्छु भने एउटा संसदले कुनै सरकार बनाउँछ कुनै सरकार बदल्छ भने अर्को सरकार बनाउन पनि सक्छ नत्र त आइहाल्यो नि त्यहीँबाट तानासाई होइन त्यो एउटा होइन तानासाई नै अब संसद नभएका मुलुकमा पनि डेमोक्रेसी त छ संसद नै डेमोक्रेसीको एकदमै फल्ने फुल्ने ठाउँ त होइन त्यत्तिकै आधारमा को तानासाई आउँछ र यहाँ नेपालमा हटाउनै नसक्ने प्रावधान रहेछ दर्जनौ टेलिभिजन तपाईँहरूका छन् 500 भन्दा बढी रेडियो छन् कति हजार पत्रिका छन् यिनीहरू के मुख बाँधेर त बस्दैनन् नि हिजो पनि त डेमोक्रेसी जोगाउने त यिनै शक्तिहरू हुन् भने चाहिँ कहाँ नेपालमा त्यति सजिलै होला अराजकता होला केही सडकमा अलिकति टसल हुनसक्छ के हुनसक्छ त्यो बेग्लै कुरा हो उसै पनि जनता जागेको बेला छ टर्केकै पछिल्लो उदाहरण छ होइन के हो र त्यो त जाँदैन नेपाल त्यो भनेको त्यो एउटा अस्पष्टतातर्फ मैले एउटा तपाईँलाई यति मात्रै भन्न खोजेको कि त्यो अस्पष्टता भएर जटिलता ल्याउने र यसमा न्यायपालिका पनि जोडेर अर्को गन्जागोल पनि मिसिने त होइन अहिले जस्तो कार्यपालिका र न्याय के अरे व्यवस्थापिका बिचको एउटा द्वन्द्व देखिया त्यो बिस्तारै त्यो एउटा समाधानको दिशातर्फ गइरहेका छ यसमा कतै न्यायपालिका त जोडिँदै छैन भन्ने हाम्रो संविधानले शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गरेको छ त्यसो हुँदा शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कुन निकायले के काम गर्ने भन्ने कुरा पनि परिभाषित छ उनीहरूले त्यही काम गर्नुपर्छ आफ्नो आफ्नो जिम्मेवारी त्यसो गर्दाखेरि अर्को अर्को निकायको कार्यक्षेत्रमाथि अनावश्यक हस्तक्षेप गर्नु हुँदैन उसलाई संविधानले जति परिभाषा दिएको छ कामकर्ता अधिकारको त्यही काम गर्ने हो सर्वोच्च निकाय अदालतलाई न्यायालयलाई संविधानको व्याख्या गर्ने अधिकार दिएको छ उसले व्याख्या गर्ने हो र उसले हुँदै नभएको कुरालाई ल्याएर व्याख्या गर्ने पनि होइन आधार त हुनु पऱ्यो नि केही न केही आधार बिना त हाम्रो मार्क्सवादमा भन्छ क्या तपाईँको कज एन्ड इफेक्ट भन्छ क्या यो दुईवटाको बिचमा सम्बन्ध हुन्छ कज एन्ड इफेक्ट हुन्छ कि उसको जिम्मेवारी अनुसारको उसले भूमिका निर्वाह गर्नुपर्छ हरेक होइन उसले जब त्योभन्दा ज्यादा खोज्यो भने त अराजकता हुन्छ फेरि अर्को कुरा नि जस्तो तपाईँको जुन जस्तो जहाँ जुन कुराको जवाफ दिनुपर्ने हो जहाँ जुन कुराको प्रतिक्रिया जनाउनु पर्ने हो त्यही ठाउँमा गरेको मजा हुन्छ नि होइन जस्तो अविश्वासको प्रस्तावको सन्दर्भमा संसदमा दर्ता भइसकेपछि सडकमा चाहिँ हामी केपी ओलीको पक्षमा छौँ भनेर स्वतन्त्र नागरिकहरू निक्ले एमालेकै युवा नेताहरू देशमा आए अरे भन्ने पनि बजारभरि कुरा भयो फेसबुक ट्विटरभरि आयो तपाईँ आफै सामाजिक सञ्जालको एउटा सक्रिय युवा नेता हुनुहुन्छ त्यो चाहिँ कति मजा लाग्यो नि होइन अब केही उत्साहित साथीहरूले गरे कहिलेकाहीँ अब भ्रम पनि हुन्छ मलाई त लागेको थियो त्यो धेरै ठुलो रूप लिनेछ त्यसले र स्वतन्त्र नागरिकहरू ठुलै सङ्ख्यामा आउनेछन् होइन कहिलेकाहीँ अब रत्न पार्कमा अथवा माइती घरमा उद्वेग कराएको कुराले निर्णय गर्ने ठाउँमा कहिलेकाहीँ प्रभावित गर्न सकिन्छ कि भन्ने कुरा पनि हुनसक्छ कतिपयले त्यसरी पनि सोच्नुभयो होला मैले यसलाई खालि एउटा उत्साहित साथीहरूको उत्साहित कार्यक्रमको रूपमा हेरेको छु फेस गर्नुपर्ने थियो संसदमा अङ्क पुर्याएर माइतीघर मण्डलामा जुलुस ठिकै छ आफ्नो नेताको पक्षमा हामी छौँ भनेर चाहिँ शान्तिपूर्ण ढङ्गले आफ्नो समर्थन प्रस्तुत गर्नु त्यो धेरै अस्वाभाविक पनि होइन तर त्यो त्यो प्ले कार्ड र नारा बोकिरहेका साथीहरूलाई पनि थाहा थियो कि माइतीघर मण्डलाले त्यो निर्णय गर्दैन भन्ने त थाहा थियो तर पनि उहाँहरू उत्साहित हुनुभयो इमोसनल्ली केपी ओलीको पक्षमा हामी छौँ भन्न किन नपाउने इमोसनल्ली डाक्टर केसीको पक्षमा छौँ भन्न पाउनेले इमोसनल्ली केपी ओलीको पक्षमा छौँ इमोसनल्ली माधव नेपालको पक्षमा छौँ शेरबहादुर देउवाको पक्षमा छौँ होइन अलिकति अमेरिकन चुनावको प्रचारको शैली पनि हाम्रोले सिके होलान् अहिले चलिरहेको छ नि अमेरिकाको चुनावको प्रचार शैली त्यो शैली पनि हाम्रो साथीहरूले सिके होलान् राम्रै हो त के फरक पर्यो हस् यहाँलाई धेरै धेरै धन्यवाद हस्
आदरणीय दर्शकवृन्द तपाईलाई पनि धन्यवाद आज हामीले नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गरेका थियौं उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार